आज तपाईहरुसँग एउटा प्रेस भेला गर्ने मुख्य कारण चाहिँ हामीले यो जनचेतनालाई अहिलेसम्म 17 एउटा होटल 17-18 एउटा होटलको दाजुभाइहरू जो लेबर काम गर्नुहुन्थ्यो अनि उहाँहरूले जनचेतनामा मन्जिला दिदीलाई भनेर हाम्रो स्यालेरी पाएको छैन के पाएको छैन भनेर यो हुँदै थियो हैन। कतिवटामा जनचेतना बोलेर कतिवटा होटलले पैसा पनि दियो हैन। अनि यसमा चाहिँ अरु जतिजना होटल थियो, ठुलो थियो, सानो थियो, त्यो लिस्ट देऊ न मलाई होटलहरु लिस्ट थियो हैन। म तपाईहरुलाई अलिकति पढेर सुनाउँछु कुन कुन प्रपर्टी चाहिँ जनचेतनालाई आएको थियो। अनि हाम्रो पार्टीलाई विन्डोम्यान होटल, सेन्ट्रल होटलको स्टाफहरु, सुमितको स्टाफहरु, एलएस विल्लाको स्टाफहरु, होटल हर्मन्टेजको स्टाफहरु, मोहितको स्टाफ, स्यान्डलिङको स्टाफ, आरजे रिजोर्टको स्टाफ, पाइन रिज होटलको स्टाफ, होटल सोनालीको स्टाफ, सनफ्लावर होटल, रामाडा, न्यू एल्गिन, याश्रीको अनि अझै कतिवटा सानसानो होटलको पनि आएको थियो। जम्मा 17-18 एउटा इम्प्लोइजहरुको आएर गुहारमा आएको। अनि हामीले यो ज्यादा पोलिटिकली पनि हेरेको छैन, तर हाम्रोमा आएको जनचेतनामा आएको जीएनएलएफ पार्टीमा आएर उहाँहरूले गुहारमा आएको चाहिँ हामीले के गर्दैछ, हामीले के बुझ्यो भन्दाखेरि हामीले यो पोलिटिकली पनि हेरेको छैनौं, तर एउटा ह्युम्यानिटीमा जुन चाहिँ मालिक वर्ग, होटल मालिक वर्गले जुन चाहिँ प्रकारको उनीहरूले स्टाफहरूलाई नदिएर यो यति एउटा छ कि यो होटल पनि अब सेन्ट्रल होटलको मालिकसँग त्यही दिनै म बात गरेँ। 120 जना जस्तो स्टाफ छ उहाँहरुको। अनि होटल मालिकसँग बात गर्दा उहाँले डाइरेक्ट भन्यो, किनभने उहाँले चाहिँ मार्चको त दियो, मार्चमा त चलेको थियो, मार्चको फुल स्यालेरी दियो, तर अप्रिलको चाहिँ 1 रुपैयाँ पनि दिएन। अनि मैले मेतिर फोन गर्दाखेरि दाजु किन पैसा नदिएको, यत्रो स्टाफ छ आइराको छ यहाँ ग्लेनरिजमा भन्दाखेरि सबैले काम छोड्यो हैन। सबै मेरो त सबै म्यानेजरदेखि सबैले काम छोड्यो हैन। 2 जना चौकीदारले मात्र काम छोडेको छैन भन्ने कुरा गर्यो। अब यत्रो साल हैन राम्रो कमाइ गरेर राम्रो उत्यो गरेर हैन 2 महिना हैन यताउति हुँदाखेरि जो चाहिँ 35 वर्ष 40 वर्ष हैन उहाँहरूले उहाँको जीवनै हैन घर जान्थ्यो, होटल घर होटल, उनीहरुलाई अरु के थाहा पनि छैन, अरु कसरी काम गर्नु, अरु के गर्नु उहाँहरुलाई थाहा पनि छैन। तर उहाँहरूले यो 2 महिनाको यो लकडाउन हुँदाखेरि 1 महिनाको पनि स्यालेरी नदिँदाखेरि चाहिँ हामीलाई यो चाहिँ एकदमै अन्याय र उचित लागेन हैन। अनि त्यसकारण हामीले एलसीमा गएर हैन जनचेतना हाम्रो एचपीडब्ल्यू लेबर विङ हैन टाउन कमिटी गएर एउटा मिटिङ राखेको थियो। अनि त्यो मिटिङमा चाहिँ एउटा ट्राइपार्टाइट मिटिङ थियो। एडीएम हुनुहुन्थ्यो म्याडम हैन, त्यसमा एलसी हुनुहुन्थ्यो हैन, अनि हाम्रो अरु धेरै युनियनहरुलाई पनि बोलाएको थियो, तर कुनै युनियन आएन हैन, कुनै युनियन आएन। चिठी गएकै हो, एलसी बाट चिठी गएकै हो, सबैलाई इन्भाइट गरेको जति एउटा युनियन थियो, जुस्लो होस् कि सीपीएम को युनियन थियो, को पनि आएन। जीएनएलएफ को मात्रै हाम्रो प्रतिनिधिहरु गएको थियो। अनि त्यो दिन चाहिँ राम्रो कुरा भयो, होटलको मालिकहरु पनि थियो, डीएम पनि थियो, हाम्रो पक्षबाट थियो, अनि लेबरहरु पनि थियो। अनि त्यहाँ के कुरा भयो भन्दाखेरि हामीले 30% मात्रै दिन सक्छौं हैन, यसो यस्तो कुरा गर्दाखेरि हामीले भन्यौ हैन 30% ले त हुँदैन, एउटा नेगोसिएसनमा आउँ भनेर उहाँहरूले भने ठिकै छ, तपाईहरुले भन्नु पनि ठिकै भएको, हामीलाई 2 दिन टाइम दिनुहोस्। अनि 2 दिन टाइम पछि चाहिँ फेरि एउटा ट्राइपार्टाइट मिटिङ गर्ने भनेर एलसी र एडीएम म्यामले भनेको थियो। तर उनीहरु एउटा युनिल्याटरल हैन आएर तपाईहरुकै यो प्रेस क्लबमा आएर मालिक वर्ग एसोसिएसनले चाहिँ एउटा युनिल्याटरल डिसिजन बनाएर चाहिँ हामी चाहिँ 30 भन्दै थियो, उहाँहरु एलसीमा गएको थियो, हामी 5% अझै बढाइदिन्छ, त्यो ठिकै छ। उनीहरुले 35 भन्दैछ, त्यसमा हामी मान्छौं मान्दैनौं, लेबरहरु मान्छ मान्दैनौं हैन, हामीले 50-60 भन्दै थियो, त्यो ठिकै छ। तर मेन कुरा चाहिँ उनीहरुले के गर्यो भन्दाखेरि चाहिँ जुलाईदेखि चाहिँ हामी चाहिँ लकडाउन गर्छ भन्ने। अब यस्तो खाले बगम फुसे कुरा गरेर हैन, जहाँ चाहिँ हाम्रो मिटिङ हुँदै थियो, ट्राइपार्टाइट मिटिङ हुँदै थियो सरकारसँग, उहाँहरूले चाहिँ त्यो चाहिँ नाकार गरेर चाहिँ प्रेसमा आएर चाहिँ हाम्रो डिसिजन चाहिँ 35% दिने यो 3 महिनाको लागि, त्यहाँदेखि जुलाईदेखि बन्द गर्ने। अरे उहाँहरूले यस्तो खाले बगम फुसे गरेर सबै 300 वटा होटल बन्द अरे।
यो एसोसिएसनमा 300 एउटा होटल छ कि छैन? यो एसोसिएसन 2007 मा थालेको हो। त्यति बेला जनमुक्ति मोर्चाको आन्दोलन थाल्दै थियो। त्यो पैसा उठाउनुको लागि होटल मालिकहरूबाट रुम्सहरू दिनुको लागि यो एसोसिएसन थालेको हो हैन। यो एसोसिएसनमा सबैजनाले हामी टेर्दैनौँ हैन। अनि जेसुकै गर न त, तपाईहरुले जेसुकै गर्नुहुन्छ गर्नुहोस् न त। आजको दिनमा तपाईहरु अपर ह्यान्डमा छ। लेबरहरू बिचारा 1 महिनाको स्यालेरी नपाउनेहरू छ। तर हेर्नुहोस्, आज पनि गौतम देवले भनेको छ, मिनिस्टर टुरिज्मले, कि टुरिस्ट लजहरू अबदेखि खोल्छ भनेर। अनि हाम्रो हिसाबमा हैन, अक्टोबर ज्यादा नलाग्ला, नोभेम्बर ज्यादा न, डिसेम्बर र जनवरी म भन्दैछु यहाँ बम्पर सिजन हुन्छ। बम्पर सिजन। त्यति बेला तपाईलाई यही इम्प्लोइहरू चाहियो। त्यति बेला तपाईहरुले आफ्नो यो प्रकारले गरे भने कुन चाहिँ होटल चाहिँ खोल्दै रहेछ हामी पनि त्यति बेला हेर्नु बाध्य भएको छ। किनभने आइपरेको बेलामा तपाईहरुले एउटा तपाईहरुको कर्तव्य निभाउनु, यत्रो साल 35 साल एउटा जीवन दिएको छ तपाईहरुको होटलहरुमा। तर 1 महिना यो हुँदाखेरि पैसा नदिने भनेर तपाईहरुले त्यहाँ लकडाउन गर्ने। हेर्नुहोस्, लकडाउन र दुईटा चीज हुन्छ। एउटा लकडाउन हुन्छ, एउटा लकआउट हुन्छ र एउटा टेम्परेरी सस्पेन्सन अफ वर्क हुन्छ। दुईटै चीजमा तपाईहरुले गभर्नमेन्ट रुल्स फलो गर्नुपर्छ, नोटिस दिनुपर्छ। कुरा बुझ्नु भएन? हाम्रो लेबरहरुको टोटल आउटस्ट्यान्डिङ क्लियर हुनुपर्छ। त्यसको पछि तपाईहरुले सस्पेन्सन अफ वर्क गर्नु सक्छ कि लकडाउन गर्नु सक्नुहुन्छ। त्यो बिना त तपाईहरुले गर्नु सक्नु हुँदैन। अनि त्यो गर्दाखेरि कुरा बुझ्नु भएन? जब होटल बन्द त ठिकै छ नि, अब 1 साल बिजनेस हुँदैन तपाईहरुको क्याल्कुलेसनमा छ। तर हामीलाई स्योर छौ, हामी नोभेम्बर डिसेम्बर जनवरी देखि यहाँ होटलको यहाँ भिड आउनु थाल्छ। त्यति बेला यही स्टाफहरुलाई तपाईहरुलाई च्यान्छ। त्यति बेला तपाईहरुले ड्युज टोटल नदिन्जेलसम्म कसरी चाहिँ होटल तपाईहरुले खोल्दै रहेछ। हामी त्यसमा हाम्रो जिएनएलएफ परिवार हैन, पहिला त हामी तपाईहरुलाई हामीले लेबरहरुलाई पनि भन्दै थियौ मालिक वर्गको अगेन्स्टमा नजाने। किनभने मालिक बिना लेबर पनि केम हैन, लेबर बिना पनि मालिक के पनि हैन। एउटा विन विन सिचुएसन हुनुपर्छ, वार्ता हुनुपर्छ भनेर त हामीले लेबरहरुलाई पनि बुझाएर एउटा ट्राइपार्टाइट मिटिङ गरेको थियौ। तर तपाईहरुले त्यो ट्राइपार्टाइट मिटिङलाई चाहिँ बहिष्कार जस्तो गरेर चाहिँ यहाँ आएर चाहिँ तपाईहरु को हो? अनि मैले लयरसँग पनि कुरा गरेको छु, यो पोलिटिकल हैन हैन। मैले के पो कालिम्पोङको हाम्रो लयरको हुनुहुन्छ प्रताप खातीसँग आज बिहानै कुरा गरेँ। अनि हामीले हाई कोर्टमा एउटा केस हाल्छ तपाईहरुको यो एसोसिएसनको। तपाईहरुको रेजिस्ट्रेसन छ कि छैन, के छ कि छैन। तपाईहरुले एउटा एन्टायर इन्डस्ट्री, टुरिज्म इन्डस्ट्री, यो त तपाईहरुको मात्रै हैन नि, यो होटलको कुरा मात्रै हैन। ड्राइभर दाजुभाइहरु कतिजना छ यहाँ? हजार जना यहाँ ड्राइभर दाजु, उहाँहरुको पनि भाग तपाईहरुले लुट्नु हुँदैछ। तपाईहरुले चाहिँ यो टुरिज्मको यो बन्द गरेर चाहिँ मान्छेहरु चाहिँ सिक्किम पठाएको तपाईहरुले, भुटान पठाएको तपाईहरुले हकर्सदेखि लिएर घोडावालाहरूदेखि लिएर सबैजनाको तपाईहरुले भाग छिनेको। कस्तो खाली तपाईहरुले बगम फुसे। अलिकति तपाईहरु त बुद्धिमानी मालिक वर्ग हो। तपाईहरुले भन्नुभयो नि स्टेटले पनि केम गरेको छैन, सेन्ट्रलले पनि केम गरेको छैन, हामीलाई के सुविधा। जानुहोस् ब्याङ्क। म आज गएर स्टेट ब्याङ्क अफ इन्डियाको म्यानेजर र जसले चाहिँ स्मल स्केल इन्डस्ट्री हेर्दैछ, जसमा चाहिँ होटल पनि त्यसको अङ्ग हो, उहाँले भनेको छ 20% हैन वर्किङ क्यापिटल। यही साह्रो पर्छ एम्प्लोइजलाई दिनु सक्दैन भने सरकारले 20% सम्म तपाईहरुको जे उयो छ 20% सम्म विदाउट कोल्याट्रल, त्यसको लागि जग्गा जमिन पनि दिनु पर्दैन, त्यसको लागि उपलब्धि गरेको छ। तपाईहरु त मालिक वर्ग हो, तपाईहरु त गएर हैन ब्याङ्कमा लोन लिनु सक्छ, त्यो पनि अहिले 20% त विदाउट कोल्याट्रल भनेर। जानुहोस् मैले झुटा भनेको हो कि हैन भनेर। तर एउटा साधारण तपाईहरुको लागि ज्यान दिएको यत्रो साल उहाँलाई गएर ब्याङ्कमा गएर 10,000 रुपैयाँ 5,000 रुपैयाँको लागि पत्ताउँदैन। तपाईहरुले हेर्नुहोस् है, दार्जिलिङमै तपाईहरु बसेर काम गरेर दार्जिलिङबाटै कमाई खाएर अनि यस्तो 2 महिना 3 महिना आपत्ति पर्दाखेरि चाहिँ तपाईहरुले जो चाहिँ तपाईहरुसँग सानोदेखि 20 वर्ष 30 वर्ष काम गरेकोहरूलाई चाहिँ यसरी मानि छोड्दिनु,
यो चाहिँ हामीलाई हाम्रो पार्टीलाई ठिक लागेको छैन अनि यसको लागि चाहिँ हामी फाइट गर्छौं तपाईहरुको माथि केस पनि हाल्छौं एलसीमा गएर हामीले यो कम्प्लेन पनि गर्छौं अनि तपाईहरुले जबरजस्ती गरेर बन्द गर्नु भयो भने पनि तपाईहरुले त्यो होटल कसरी खोल्नु हुन्छ त्यतिबेला हामी पनि सडकमा निक्लेर तपाईहरुको होटल बाहिर पनि आएर नारा जुलुस गर्नु पर्ला सो म फेरि आह्वान गर्छु हेर्नुस् म धम्की दिएको हैन फेरि म आह्वान गर्छु यो ट्राइपार्टाइट मिटिङ जुन चाहिँ हुँदै थियो हैन त्यसमा फेरि हामी बसौं हैन फेरि बसेर कुरा गरौं किन तपाईहरुको होटल मात्रै हैन टुरिज्म इन्डस्ट्री भनेको सबैजनालाई तपाईहरुले होटल बन्द गर्ने भने यो फ्ल्याश भयो भने कलकत्तातिर फ्ल्याश भयो भने बुकिङ त हेर्नुस् डिसेम्बरको लागि बुकिङ त आज मेरो बहिनीको पनि होटल छ हैन मेरो पनि सिलगुडीमा होटल छ अहिलेदेखि फोन कल आउँदैछ बुकिङको लागि तर तपाईहरुले यो बन्द भन्नु भयो नि यो बन्द भन्नु भयो नि हामी तिर्नु सक्दैन हामी बन्द गर्छ यसको प्रचार प्रसार कस्तो चाहिँ हुन्छ होला अल ओभर इन्डिया अनि आउने मान्छे पनि सिक्किमतिर भुटानतिर तपाईहरुले एकदमै दार्जिलिङको नागरिक दार्जिलिङको जनताहरुको खिलाफ तपाईहरुले काम गर्नु हुँदैछ हैन म पनि एउटा बिजनेसम्यान हो हैन मलाई पनि थाहा छ कति नाफा कति के हुन्छ हैन मेरोमा 40 वर्ष 45 इयर्स हाम्रो ग्लेनरिजमा त हामी रिटायर पनि गर्दैनौं 80 वर्षको इम्प्लोइ पनि छ आएर साइन गर्छ 15 मिनेट आउँछ तर उले फुल स्यालेरी पाउँछ किनभने उले जीवन हाम्रो बिजनेसलाई दिएको छ भने उ बुढेसकालमा उलाई आइपरेको बेलामा हामीले हेर्दिनु पर्छ हैन तपाईहरुले पनि मैले यो भनेको हैन हामीले यो गर्दैछ त्यो हामीले त 100% दिँदैछ 100% दिँदैछ अनि भनेको छौ 3 वर्ष हो भने पनि हामीले तपाईहरुलाई हेर्छ तपाईहरु ढुक्कै बस्नुहोस् किनभने हेर्नुहोस् दार्जिलिङमा बिजनेस गर्नु हो भने हैन दार्जिलिङमा बिजनेस गर्नु हो भने कति चाहिँ यहाँ आन्दोलनहरु हरेक 2 साल 3 सालमा आन्दोलन हो कि स्ट्राइकहरु अरे बिजनेस गर्दैछ भने त इम्प्लोइजको लागि त अलिकति त सेभिङ्स त राख्नु पर्यो नि त हो बिजनेस गर्दैछ भने सेभिङ्स त राख्नु युज एन्ड थ्रो चाहिँ गर्नु भएन हजार आउँदैछ हैन हाम्रो इम्प्लोइ बाहिर गर्ने सेफ गर्ने वेटर गर्नेहरु हजार दार्जिलिङमा फर्केर काम बिनाइको लागि आउँदैछ यो समयमा तपाईहरुले बन्द गर्ने हैन हामी त यति पनि भन्छौं आइन्दादेखि यो होटलहरुमा हाम्रो मान्छेलाई काम दिनुपर्छ किनभने हाम्रो पनि त्यस्तै क्वालिफाइड मान्छेहरु हैन क्वालिफाइड मान्छेहरु पनि हाम्रो वापस आएर फर्किँदैछ तपाईहरुले त यो हेर्नुपर्छ अनि जीएनएलएफ पार्टी अनि अन्य पार्टी यो पोलिटिक्स नगरौं पोलिटिक्स हैन यसमा हाम्रो जातिलाई लागिरहेछ अनि हाम्रो यो एउटै टुरिज्म छ अनि हाम्रो मान्छेले चाहिँ काम पाउनु पर्छ हरेक होटलमा बाहिरबाट ओडिसाबाट बंगालबाट कहाँबाट काम दिएर हुँदैन आइन्दादेखि किन हामीलाई परिरहेको छ नि त हामी भोकै छौं तपाईहरुले लोकल जललाई पनि चान्स दिनुपर्छ हैन चान्स दिनुपर्छ अनि म एउटा आह्वान गर्छु 17 एउटा होटलको इम्प्लोइजहरु त हामीसँग जोडेको छ तर हामीसँग नजोड्नुहोस् तपाईहरु हैन मालिक वर्गको एसोसिएसन छ मालिक वर्गको युनियन जस्तो छ उनीहरुले हाकाहाकी यति दिन्छु यतिदेखि बन्द गर्छु भन्यो नि हाम्रो इम्प्लोइजहरुको पनि एउटा एसोसिएसन हुनुपर्छ कुनै पार्टीसँग तपाई नजोड्नुहोस् किन पहिला पनि दिएको 2007 देखि जुस्लो भन्ने थियो हैन पैसा 100 रुपैयाँ 150 गरेर हरेक दोकानबाट हरेक इम्प्लोइबाट उठाउँथ्यो म यसको भुक्तभोगी छु हाम्रो इम्प्लोइजहरुले यो पैसा दिन्थ्यो अनि मेरो इम्प्लोइको एक जनाको किडनी फेलियर हुँदाखेरि मैले भने जुस्लो अफिस जान त्यहाँबाट सहायता पाउँछ कि भनेर 1 रुपैयाँ दिएन लास्टमा ग्लेनरिजको परिवारले स्टाफले मालिक मिलेर त्यो मान्छेलाई जाति भयो त्यो पैसा उठाउने युनियनहरुतिर नलाग्नु हैन पोलिटिकल फाइदा उठाउने तर आफ्नै तपाईहरु नन पोलिटिकल एउटा एसोसिएसन खोल्नुहोस् त्यसमा तपाईहरुलाई हामीलाई एडभाइजर जस्तो चाहिन्छ भने तपाईहरुले भन्नुहोस् तर नन पोलिटिकल आफ्नो हैन लेबरहरुको पनि एउटा संगठन चाहिँ बनाएको चाहिँ राम्रो हैन मालिकलाई धम्की दिनु हैन मालिकलाई उते गर्नु हैन तर आफ्नो हक र अधिकार यहाँ त जीएनएलएफ ले एचपीडब्ल्यू को द्वारा कमान बस्तीमा
के अन्याय भइरहेको छ, हामी त काम गरिरहेको छ। तर आजको दिन चियापत्तीको मालिकहरू भन्दाखेरि पनि घटिया चाहिँ हाम्रो होटेलको मालिकहरू रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ स्पष्ट भयो, एकदमै स्पष्ट भयो। अनि हामीले भनेको छौँ हाम्रो ड्राइभर एसोसिएसनदेखि लिएर हाम्रो होटेल इम्प्लोइजदेखि लिएर सबैजना सडकमा निक्लिन्छ। यो जुन चाहिँ बन्द गर्छु भनेको छ, कुन चाहिँ अधिकारमा बन्द गर्नुहुन्छ? बन्द गऱ्यो भने सधैँभरिको लागि तपाईँहरूले बन्द गर्नु पर्यो, सधैँभरि। किन खोल्ने बेलामा चाहिँ यही इम्प्लोइजहरू च्यान्छ, यही इम्प्लोइ अन्याय जहाँ भएको छ, पाप काम जहाँ भएको छ, हामी बोल्छै बोल्छौँ, बोल्छै बोल्छौँ। यति नै भन्दै यो केस मैले प्रताप दाजुसँग आज कुरा गरेँ। हाइकोर्ट खोल्ने साथसाथै हैन हामीले यो केस हाल्छौँ। यो एसोसिएसन के हो? 4-5 जना होटेलको मालिकहरू, 10 जना 12 जना होटेलको मालिकहरू मिलेर यसो गरेको। हेर्नुहोस्, मैले के भनेको भन्दाखेरि यसमध्ये यो 300 जना उनीहरूले भने नि 300 जना, यो 300 जनामा पनि हैन 300 जनामा पनि कतिवटा होटेल छ हामीलाई थाहा छ जसले चाहिँ आफ्नो स्टाफलाई राम्ररी हेर्दैछ हैन हैन 3 महिना फुल स्यालेरी दियो, त्यसको पछि 50% पनि दिँदैछ। जबसम्म स्टेबल हुन्छ हामी 50% दिन्छ भनेर उनीहरूले आफ्नो इनिसिएटिभ लग्यो। त्यो जो प्रपर्टिजहरूले त्यो गर्यो, हाम्रो के भन्नु छैन। तपाईहरुले कहिले बन्द गर्छ कहिले खोल्छ, हामीले तपाईहरुको स्टाफ तपाईहरुले हेर्दैछ भने त्यति बेला हामीले तपाईहरु खोल्ने समयमा हामीले केही पनि भन्दैन। तर जसले चाहिँ यो अन्याय अत्याचार गरेको छ तपाईहरुले खोल्दाखेरि हैन स्टाफले हैन हामी खोल्नै दिँदैन। जुन चाहिँ एसोसिएसन छ होटेल एसोसिएसन हैन, अनि अहिले हालैमा फेरि दार्जिलिङ चेम्बर अफ चेम्बर अफ कमर्स, यो चेम्बर अफ कमर्स पनि के हो? यो बगमफुसे यो इन्स्टिट्युसन हो। किन भन्दाखेरि आजसम्म हैन म पनि एउटा इलेक्टेड मेम्बर हो, मैले भोट मागी जितेर बसेको त्यो इलेक्सन जितेर चेम्बर अफ कमर्समा बसेको। उनीहरूले कोसँग चाहिँ कन्सल्ट गर्दैछ? त्यहाँको प्रेसिडेन्ट 2017 मा 1-2 वटा केस पायो विमल गुरुङको समयमा, त्यो समयमा जेल बस्यो। त्यहाँदेखि यता चाहिँ भागेर कहाँ छ यो मान्छे हैन। त्यहाँदेखि 2-3 जना मिलेर यो दिन खोल, यो दिन बन्द गर, यो दिन खोल। दार्जिलिङको सबैजना जो बिजनेस गर्छ हैन उहाँहरूलाई म स्पष्ट भन्न चाहन्छु, चिफ मिनिस्टर अफ वेस्ट बेङ्गलले के भनेको छ? सबै खोल्नु भनेको छ। अनि यो एसोसिएसन दार्जिलिङ चेम्बर अफ एसोसिएसन चाहिँ चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल भन्दा ठुलो हो कि यो दिन चाहिँ यो खोल्नु त्यो दिन चाहिँ अरे कसरी चाहिँ हुन्छ? अनि यो चेम्बर अफ कमर्समा हामी भागीदारी छ, हामी इलेक्सन जितेर त्यहाँ पसेको छ 8 साल अगाडि। त्यहाँदेखि यता त्यो इलेक्सन पनि भएकै छैन, त्यो के पनि भएको छैन। अनि अहिले चाहिँ उनीहरूले गएर दार्जिलिङ 2 दिन यो खोल अरे त्यो बन्द गर अरे त्यो खोल, यिनीहरूको एकदमै कुरै नसुन्नु। अनि चेम्बर अफ कमर्स एउटा राम्रो बडी हो, यो चाहिँ इलेक्सन छिटो भएर प्रेसिडेन्ट सेक्रेटरी नयाँ चुज भएर मात्रै हैन दोकानेहरूले यिनीहरूको कुरा सुन्नु, नभए यो फाल्टो यो एसोसिएसनहरू छ नि यिनीहरूको कुरै नसुन्नु। अनि मेरो नम्र निवेदन छ होटेल मालिकहरूलाई, होटेल एसोसिएसन भित्र पसेर होटेल एसोसिएसन जे निर्णय लिन्छ त्यो नगर्नुहोस्। किनभने त्यसमा तपाईहरु त बिजनेस गर्ने मान्छेहरू हो। त्यो होटेल एसोसिएसन कसले चलाउँदैछ? यो एउटा पोलिटिकल्ली अफिलिएटेड मान्छेले चलाउँदैछ। पहिला विमल गुरुङमा त्यहाँ के पो त्यो पैसा बुझाउने, मोमो बाँड्ने, घरमा उयो गर्ने, अहिले चाहिँ फेरि उनीहरू आफ्नो होटेलहरू के पो जिटिएलाई दिएर उनीहरूको त्यो पोलिटिकल अफिलिएसन छ। तपाईहरु पोलिटिकल मान्छे नै होइन, तपाईलाई इन्ट्रेस्टै छैन, तपाईहरुले आफ्नो होटेलमा आफ्नो प्रपर्टीमा तपाईहरुले मिटिङ राखेर लेबरहरुसँग मिटिङ राखेर हेर्नुहोस् भाइ यस्तो भइराख्छ, यो प्रब्लम छ भनेर नर्मली सम्झायो भने हामीलाई कम्प्लेन आएन भने हामी तपाईहरुको प्रपर्टीमा इन्टरफियर गर्दैनौँ, हामीलाई इच्छा पनि छैन। तर जहाँ चाहिँ अन्याय गरेको छ, जहाँ चाहिँ 1 महिना पनि दिएको छैन पैसा, जे गर्नुहुन्छ गर्नुहोस्, भोलिदेखि बन्द गर्नुहुन्छ बन्द गर्नुहोस्। खोल्ने समय पनि आउँछ, खोल्ने समय आउँछ, त्यति बेला हामीले गरिबको आवाज उठाउँछ, दार्जिलिङको जनताको आवाज उठाउँछ। र यो जति पनि होटलहरुमा प्रब्लम्सहरु भइराखेको थियो, पहिलादेखिको मालिकहरूले धम्की दिइरहेको थियो, तिमीहरूलाई हामी स्यालेरी दिँदैन,
कि तिमीहरू अबदेखि होटलमा नआइज होइन या तिमीहरूले रिजाइन दे भनेर त्यस्तो प्रकारले उहाँहरूलाई त्यस्तो भनिराखेको थियो है। अनि उहाँहरूले जुन कुरा हामीमाथि आयो यस्तो यस्तो भइराखेको छ, हामी के गर्नु, हामी त केही गर्नु सक्दैन, हामीमा पैसा पनि छैन, हामीले स्यालेरी पनि पाएको छैन भन्दाखेरि हामी जुन जुन होटलमा जानु सक्यो त्यहाँ हामी गएर मालिकहरूसँग भेटेर हामीले कुरा गर्दाखेरि मालिकहरूले उहाँहरूको 3 महिनाको स्यालेरी राम्रोसँगले दिनुभयो। त्यसको निम्ति उहाँलाई धन्यवाद पनि दिन चाहन्छु है। अनि यही विषय लिएर चाहिँ के भएको थियो भन्दा चारैतिर होटलको यस्तो किसिमको प्रब्लम्सहरू आइराखेको थियो। आउँदाखेरि चाहिँ यो कुरा चाहिँ हामीले तल लेबर कोर्टमा हामी पुगेको थियो। लेबर कोर्टबाट चाहिँ के भएको थियो भने यसको त्रिपक्षीय एउटा मिटिङ भएको थियो। मिटिङमा हामीलाई पनि बोलाएको थियो, अन्य पार्टीकोहरूलाई पनि बोलाएको थियो, अनि अरू युनियन्सहरूलाई पनि बोलाएको थियो। त्यसमा लेबर पनि आएको थियो, मालिक पक्षमा आएको थियो, अनि त्यसमा डिएमको पक्षबाट अरू पनि बस्नु भएको थियो, एडिएमहरू पनि बस्नु भएको थियो। होइन, त्यहाँ के भएको थियो भन्दाखेरि हामीले भनेको थियो स्यालेरी चाहिँ तपाईँहरूले 30% दिन्छु भनेर 30%ले कसरी हुन्छ? कमसेकम 6000 पाउँछ भने त्यो मान्छेले कति चाहिँ पाउँछ 30%ले? ऊ कमन बस्तीबाट आएर बसेको छ र उहाँहरूको घर भाडा तिर्नु कि नानीलाई पो खुवाउनु कि होइन, प्राइभेट स्कुलहरू पढाइरहेको छ। उनीहरूले अब आफूले दुःख गरे पनि नानीलाई अङ्ग्रेजी स्कुल पढाएको छ, स्कुलहरूबाट पनि उहाँहरूलाई चिठी आइरहेको छ फिजहरू बुझाउनु। कहाँबाट बुझाउनु? तपाईँहरूले एउटा बुझेर एउटा बिचमा नेगोसिएट गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँले 2 दिनको टाइम माग्नुभयो। 2 दिनको टाइम माग्नुभयो। 2 दिन पछाडि उहाँहरू होटलको युनियनहरू बसेर के त्यसको रिजल्ट आउँछ त्यसपछि हामीसँग बस्ने भएको थियो होइन। अब हाम्रो भन्नुको के कुरा 2 दिन उहाँले त्यहाँनिर जब सरकारको मान्छे एडिएम बस्नुभएको थियो र अरूहरू पनि युनियन्सहरू पनि थियो, लेबर पनि थियो, र त्यहाँ भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ कुन हिसाबले मिटिङ गरेर 35% चाहिँ दिन्छु भनेर चाहिँ यहाँनिर आएर चाहिँ अनाउन्स गर्यो। त्यो त उहाँहरूले हामीलाई पनि बोलाउनु पर्ने हो नि त होइन। डिएमको अगाडि यो कुरा चाहिँ 35 हामी दिने भयो होइन, त्यसमा हामी मान्छ मान्दैन, लेबरलाई पुग्छ पुग्दैन, लेबरको हितमा अनि मालिकको पनि हितमा चाहिँ हामी कुरा गर्नेवाला थियो। तर उहाँहरूले चाहिँ कसरी चाहिँ यहाँबाट आएर त्यो अनाउन्समेन्ट, त्यो कुरा त हामी मान्दैनौँ। अनि अर्को कुरा त उहाँहरूले के भने होटल अब हाम्रो जुन जुलाईदेखि चाहिँ टोटली बन्द गर्ने भन्ने कुराहरू भइरहेको छैन। तपाईँहरूले बन्द गर्नुहुन्छ भनेदेखि चाहिँ जति पनि तपाईँको इम्प्लोइ थियो उनीहरूले पाउने अधिकार छ त्यो अगाडि चाहिँ तपाईँहरूले पूर्ण रूपले दिएको हुनुपर्छ, तब मात्रै तपाईँले होटल बन्द गर्नु सक्छ होइन। अनि होटल बनाउनु तपाईँले बन्द गर्नु खोल्नु तपाईँको इच्छाले हुँदैन। तपाईँले एउटा कानुनी रूपले तपाईँले एउटा नोटिस दिनुपर्छ, हामी चाहिँ दार्जिलिङको होटलहरू यस्तो प्रकारले बन्द गर्दैछौँ भने तपाईँले सरकारलाई नोटिस दिनुपर्छ। विदाउट नोटिस तपाईँले कसरी गर्नुहुन्छ? अनि यदि तपाईँले आफ्नो मनोपलीले तपाईँहरूले खोल्दिनँ अब हामी बनाइ गर्छु भनेर भन्यो भनेदेखि चाहिँ त्यो लेबरहरूको चाहिँ तपाईँहरूलाई यत्रो वर्षसम्म तपाईँहरूलाई है साथ दिइराखेको थियो, तपाईँहरूको दुःख सुखमा उनीहरू एउटा परिवार भएर कमाइराखेको थियो होइन, उनीहरूको भविष्य चाहिँ कहाँ जान्छ त्यसको विषयमा तपाईँहरूले सोच्नु भएको छ। एउटा मानवताको हैसियतले पनि सोच्नुहोस्। अनि अर्को कुरा चाहिँ म के भन्नु चाहन्छु भने यदि ठिक छ तपाईँहरूले बन्द गर्नुहुन्छ भने पनि तपाईँहरूको इच्छाले बन्द गर्नुहोस्, तर खोल्दा चाहिँ कसरी खोल्छ? सिजन लाग्दाखेरि खोल्यो भनेदेखि चाहिँ त्यति बेला अगाडि चाहिँ हामी उभिएको हुन्छौँ। अनि अर्को कुरा चाहिँ के भन्छु भने तपाईँहरूले सोच्छ होला अब दुनियाँ काम गर्नेहरू थुप्रै पाइहाल्छ, यिनीहरूलाई निकालेर अर्कोलाई म हाल्छु भन्ने, त्यो चाहिँ तपाईँले नसोच्नुहोस्। जुन इम्प्लोइ तपाईँकोमा काम गर्दै थियो उसले नै काम पाएको हुनुपर्छ। बाहिरबाट तपाईँहरूले ल्याएर उनीहरूलाई चाहिँ कामदेखि बेदखल गर्नु चाहिँ पाउँदैन। त्यसको लागि चाहिँ हामी अगाडि आएको हुन्छौँ। चेम्बर अफ कमर्स होइन जुन चाहिँ छ होइन, यो यसको म पनि एउटा कमिटी मेम्बर हो। इलेक्सन 7-8 साल अगाडि इलेक्सन लडेर नै जितेको होइन। अनि यो कुनै मिटिङ भएको छैन चेम्बर अफ कमर्सको। 2-3 जना मान्छे होइन बिचरा हाम्रो बित्नु पनि भयो, जो चाहिँ जेनरल सेक्रेटरी धेरै सालको लागि हुनुहुन्थ्यो, उहाँ सर पनि बित्नु भयो। त्यहाँदेखि यता एउटा चिठी चपेटा के पनि छैन होइन। अनि हामी कमिटीमा पनि छौँ होइन। उनीहरूले चाहिँ कुन चाहिँ आधारमा होइन, कुन चाहिँ आधारमा जब वेस्ट बेङ्गल गभर्मेन्टको चिफ मिनिस्टर जो चाहिँ मेडिकल मिनिस्टर माने हेल्थ मिनिस्टर पनि हो, उहाँले भनेको छ 1 तारिकदेखि सबै होटेलहरू खोल्नुपर्छ, सबै दोकानहरू खोल्नुपर्छ भनेर उनीहरूले चाहिँ यो दिन खोल्ने यो दिन बन्द गर्ने भन्ने चाहिँ कुन चाहिँ आधारमा गरेको? अनि यो जो प्रेसिडेन्ट सेक्रेटरी यो प्रेसिडेन्ट छ ऊ त दार्जिलिङमा छैन पनि होइन। एकताल झेल गएको थियो के को गएको थियो के 2017मा, त्यहाँदेखि त यता देखा पनि पर्दैन। उसले चाहिँ कसरी चाहिँ आजसम्म चेम्बर अफ कमर्स चलाउँदैछ। अनि दोकानदारहरू सबैलाई भन्छु तपाईँहरूको जे टाइमिङ थियो तपाईँहरूले आफ्नो अनुसार खोल्नुहोस्, आफ्नो अनुसार गर्नुहोस्। किनभने हेर्नुहोस् स्टेटको चिफ मिनिस्टरले जे भन्यो त्यही सुन्नुपर्छ। दार्जिलिङ चेम्बर अफ कमर्स होइन जुन चाहिँ अहिले यो माने बगम फुसे प्रकारले चल्दैछ,
त्यसको कुरा त्यसको नोटिसहरू चाहिँ एकदमै तपाईँहरूले मानि नलिनुहोस्। अनि चेम्बर अफ कमर्सको जतिजना कमिटीमा छ, जतिजना अफिस बेयरर्सहरू छ, छिटोभन्दा छिटो यसको चाहिँ इलेक्सन एउटा मिटिङ गरेर चाहिँ नयाँ प्रेसिडेन्ट जेनरल सेक्रेटरी चुज गरोस्। अनि अहिले चाहिँ तपाईँहरूले होइन विदाउट कन्सल्टेसन अफ अदर मेम्बर्स यो बिच्चाको तपाईँहरूले यो दिन खोल्नु, यो दिन बन्द गर्नु, यो दिन त्यो सबै एकदम नगर्नुहोस्। किनभने त्यो चाहिँ सरकारले जे भनेको छ त्यसको अगेन्स्टमा हो भनेर चाहिँ म भन्नु इच्छा छ। दोकान मालिकहरूको मनमा जे छ त्यही गर्नुपर्छ। चेम्बर अफ कमर्स आजको दिनमा अथोरिटी छैन। यो दिन चाहिँ मोबाइल फोन, यो दिन चाहिँ लुगा दोकान, यो दिन चाहिँ मासु दोकान होइन। मालिकहरू जसले दोकान चलाउँदैछ उनीहरूलाई ठिक लाग्छ कि बन्दै गर्ने होइन, उनीहरूलाई ठिक लाग्छ कि 6 दिनै काम गर्ने, उनीहरूको माथि छोडिदिनुपर्छ होइन। किनभने सरकारको अर्डर छ, सरकारको नियम अनुसार होइन 8 तारिकदेखि त होटल पनि खोल्ने, रेस्टुरेन्ट पनि खोल्ने, मल पनि खोल्ने। अनि चेम्बर अफ कमर्स चाहिँ को हो कि चिफ मिनिस्टरले जे नोटिस ल्याएको छ त्यसलाई नमान्ने होइन। त्यो चाहिँ मालिकहरूको आफ्नो स्वतन्त्र सोच विचारले उनीहरूले खोल्छ भने खोलोस्, बन्द गर्छ भने बन्द गरोस्। तर चेम्बर अफ कमर्स भनेर चिठी यतापट्टि भाइरल गर्दैछ, यता कहाँ दिँदैछ, त्यो चाहिँ चेम्बर अफ कमर्स चाहिँ डिफङ्क्ट छ आजको दिनमा होइन। चेम्बर अफ कमर्समा एउटा मिटिङ पनि भएको छैन, किनभने यो प्रेसिडेन्ट भागेर कहाँतिर छ होइन। सो त्यो सबै नसुनेर चाहिँ होइन आफ्नो मर्जी जे हो सरकारको नियम अनुसार 7 दिनमा 1 दिन एउटा छुट्टी पाउँथे स्टाफहरूले, त्यो नियम अनुसार उहाँहरूले काम गरोस्। तर चेम्बरले यो गरौँ त्यो गरौँ भन्ने चाहिँ सो यस्तो यो एसोसिएसनहरू छ नि, होटल एसोसिएसन, चेम्बर अफ कमर्स, यिनीहरू सबै यो डिफङ्क्ट अर्गनाइजेसन हो। सो होटल मालिकहरूलाई पनि म त्यही आह्वान गर्न चाहन्छु, होटल एसोसिएसनले 30% 35% जुलाईदेखि बन्द गर, त्यो सबै नसुन्नुहोस्। तपाईँहरूले आफ्नो आत्मविश्वासमा, ह्युम्यानिटीमा आफ्नो इम्प्लोइजहरूलाई जुन प्रकारले तपाईँहरूले राख्नु सक्नुहुन्छ त्यति राम्रो। किन आइपरेको दिनमा तपाईँहरूले हेऱ्यो भने भोलिको दिनमा तपाईँहरूको श्रमिकहरू, तपाईँहरूको लेबरहरू तपाईँहरूको लागि माने एउटा थ्याङ्कफुल हुन्छ होइन। अनि तपाईँको जे यो लस भएको छ सिजन टाइममा उहाँहरूले काम गरेर यो पुर्ता गरिहाल्छ नि त। हेर्नुहोस् है, होटेलहरू भन्नु नि 1-2 होटेल या ठुल्ठुलो पनि छ, एक दिनमा 15 लाख रुपियाँ पनि बिक्री हुन्छ हो। एक दिनमा 15 लाख रुपियाँ पनि उत्यो हुन्छ। होटेलमा के खर्च छ भन्नुहोस् त होइन। होटेलमा के खर्च छ, त्यो अलिकति धोबीको बिल, अलिकति इलेक्ट्रिसिटीको बिल, कुरा बुझ्नु भयो। 15 लाखमा उनीहरूको नाफा त 12 लाख 13 लाख हुन्छ। तर आइपरेको बेलामा 1-2 महिना हुँदाखेरि चाहिँ उनीहरूले जो चाहिँ हाम्रो जनता, दार्जिलिङको जनता होइन उहाँहरूको लागि काम गरिरहेको छ, उनीहरूलाई पैसा नदिने चाहिँ एकदमै उचित होइन। यो चाहिँ पाप काम हो। अनि होटल एसोसिएसनले नसुनेर आफ्नो प्रपर्टीहरू जो छ, मेरो साथीहरू पनि धेरै होटल मालिकहरू छ, म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले तपाईँहरूको होटलको जतिजना इम्प्लोइजहरू छ उहाँहरूसँग बातचित गरेर तपाईँहरूले गऱ्यो भने चाहिँ राम्रो हुन्छ। त्यसमा हामी इन्टरफेयर पनि गर्दैनौँ। जहाँ कम्प्लेन छैन हामी इन्टरफेयर, तर जहाँ मैले भने यो 17, 18, 20 होटल छ उनीहरूले बन्द गर्छु भन्दैछ, ठिकै छ बन्द गर। 35% होइन, पैसै नदेऊ खोल्नु त पर्छ नि त। तिमीले कसरी खोल्छौ त्यति बेला हामी हेर्छौँ। अच्छा, यो स्कुलको जस्तो अहिले फिसको विषय क्या, हजुर यो विषयले चाहिँ तपाईँहरूको अडान के छ? होइन, यसमा त हाम्रो अध्यक्षले स्पष्ट एउटा चिठी पनि लेखेको थियो कि उहाँले माने किनभने हेर्नुहोस् है स्कुलको पनि आफ्नो टिचर्सहरूलाई पैसा दिनुपर्छ, कुरा बुझ्नु भएन। सो स्कुलहरूको आफ्नो प्रब्लम छ। अनि यतापट्टि स्कुलको स्टुडेन्ट्सहरू पनि कतिजना यही टुरिज्म, उहाँहरूको पेरेन्ट्सहरू टुरिज्ममा लिङ्क छ, केमा लिङ्क, सबै त गभर्मेन्ट सर्भेन्ट त छैन नि त दार्जिलिङमा होइन। सो हामी अध्यक्षले के भन्यो भन्दाखेरि चाहिँ एउटा तपाईँहरूले एउटा कन्सिडर गर्नुहोस् होइन। अन्त म एउटा दार्जिलिङ ब्रान्च, अब अध्यक्षले त दार्जिलिङ पहाडको लागि बोलिदिनु भयो, तर म एउटा दार्जिलिङ ब्रान्च अध्यक्ष भएर चाहिँ म के आह्वान गर्नु चाहन्छु भन्दाखेरि चाहिँ आजको दिन जुन चाहिँ आइरहेको छ यो कोभिडले गर्दाखेरि सबै क्षेत्रलाई अफेक्ट भइरहेको छ। अनि स्कुल म्यानेजमेन्टलाई पनि अफेक्ट भइरहेको छ होइन। सँगसँगै हाम्रो पेरेन्ट्सहरूलाई पनि अफेक्ट भइरहेको छ। अनि मेरो आह्वान चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूले स्कुल म्यानेजमेन्टले पनि होइन, पेरेन्ट्सले पनि होइन, अनि यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन जो छ एउटा फेरि अनि एउटा ट्राइपार्टाइट डायलग जस्तो गरेर, कुरा बुझ्नु भएन, एउटा टेबलमा कुरा गरेर धेरै चिज सर्ट आउट हुन्छ नि। त्यस कारण त हामीले यो होटल एसोसिएसनको पनि एउटा ट्राइपार्टाइट गरेको कि सबै
एउटा विन विन सिचुएसन होइन, लेबरले पनि जित्नुपर्ने के मालिकले हार्नुपर्ने भन्ने होइन, सबै एउटा विन विन सल्युसन गर्नुको लागि चाहिँ स्कुल म्यानेजमेन्ट होइन, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र के पो र पेरेन्ट्स अर्गनाइजेसन चाहिँ बसेर चाहिँ होइन, अनि एउटा कन्सिडर गर्यो कुरा बुझ्नु, किनभने स्कुलले पनि उहाँहरूको स्यालेरिज तिर्नुपर्छ, तर त्यो भन्दा भन्दै स्कुलमा जे खर्च हुन्थ्यो, इलेक्ट्रिसिटी खर्च हुन्थ्यो होला, स्टेसनरी खर्च हुन्थ्यो होला, त्यो इत्यादि चिजहरूको त खर्च भएन नि त। ठिकै छ, टिचर्सहरूले पनि एकदमै बहुत राम्रो काम गर्यो, घर घरमा बसेर एउटा उहाँहरूको ड्युटी पुरा गर्दैछ अनलाइन क्लासेस लिएर, तर कतिवटा खर्च स्कुल नचल्दाखेरि त कतिवटा खर्चमा बचत भयो नि त होइन। सो यो चाहिँ उहाँहरूले बसेर होइन, पेरेन्ट्स एडमिनिस्ट्रेसन स्कुल म्यानेजमेन्ट बसेर, अनि कस्तो खाले एम्बियन्समा बस्यो भन्दाखेरि, कस्तो खाले त्यसमा बस्यो भन्दाखेरि भने क्या यो स्कुल म्यानेजमेन्टलाई दबाउ कि कसलाई दबाउ होइन, एउटा हेल्दी डिस्कसन भएर पेरेन्ट्सले हाम्रो प्रब्लम यस्तो छ, स्कुलले पनि उहाँहरूको प्रब्लम गरे, एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा गएर स्कुलले नै एउटा कन्सिडर गरेर कन्सेसन दिएर कति नै होस् 50% होस् 60% होस् जे हुन्छ त्यो मिटिङमा त्यो गर्यो भने चाहिँ दार्जिलिङको स्कुलहरू जुन चाहिँ 100 वर्ष अगाडिदेखि पनि कतिवटा स्कुल स्थापना भएको छ, उहाँहरूले चाहिँ रेस्ट अफ बेङ्गल रेस्ट अफ इन्डियालाई एउटा दर्शन कि हामीले चाहिँ पेरेन्ट्ससँग बसेर म्यानेजमेन्टसँग बसेर चाहिँ हामीले यो सर्ट आउट गर्यो भनेर चाहिँ एउटा यो राम्रो हेल्दी प्रकारले, किनभने सबैलाई लागिरहेछ, स्कुललाई लागिरहेको छ, पेरेन्ट्सलाई यो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। दार्जिलिङ जुन चाहिँ हाम्रो मान्छेहरू गरी भन्छु, हाम्रो मान्छेहरू राम्रो छ, एकदमै बुझ्ने छ होइन, सो सबैले बुझ्छ होला, किनभने सबैलाई आपत परिरहेछ।